साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई। लोकसेवा आयोगको परीक्षामा सफलता हासिल गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको लोकसेवाको लिखित परीक्षामा सफलता हासिल गर्नु ठुलो कुरा रहन्छ। र यसै बेला चाहिँ लोकसेवा परीक्षामा विषयवस्तुको बारेमा सामान्य जानकारी हुन्छ, सबैलाई सामान्य जानकारी हुन्छ। तर परीक्षार्थीहरूले चाहिँ प्रश्न नबुझेर, प्रश्नले सोधेको अर्थ नबुझेर अनि भनेको भाव चाहिँ नबुझेर यो झुकिने गरेको पाइन्छ। त्यसैले हामीले वरिष्ठ प्रशिक्षक रामप्रसाद जोशीले तयार पार्नुभएको लोकसेवा आयोग तयारी गरिरहनुभएका साथीहरूका लागि केही लोकसेवा टिप्स तयार गर्नुभएको छ, त्यो हामीले तपाईँहरूमाझ राख्दैछौँ। र कस्तो छ त वरिष्ठ प्रशिक्षक रामप्रसाद जोशीले तयार गर्नुभएका लोकसेवा टिप्स आज हामीले क्रमैसँग राख्नेछौँ। तपाईँले पनि भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ तपाईँले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र हामीले चाहिँ लोकसेवाको लिखित परीक्षामा चाहिँ यो अवधारणा लेख्नुहोस् भनी सोध्यो भने कस्तो खालको कुराहरू लेख्ने, कन्सेप्ट कस्तो राख्ने भन्ने विषयमा जानकारी दिनेछौँ। र सँगसँगै विशेषता लेख्नुहोस् भन्यो भने, तत्त्वहरू लेख्नुहोस् भन्यो भने, सिद्धान्तहरू लेख्नुहोस्, पूर्व शर्तहरू, उद्देश्यहरू, कमी कमजोरीहरू र समस्याहरू, समाधानका उपायहरू, त्यस पछाडि चाहिँ गुणहरू, दोषहरू, सबल पक्ष, दुर्बल पक्ष, त्यस सँगसँगै राज्यले गरेका व्यवस्थाहरू, प्रयासहरू, त्यस पछाडि वर्तमान अवस्था के छ, त्यस पछाडि यावत विषयहरू सँगसँगै चुनौतीहरू के छन्, चुनौतीका समाधानका उपायहरू के छन्, अनि यो यसका अवसरहरू के छन्, सफलताका सम्भावना के छन् भनी सोध्यो भने कस्तो खालको कुरा लेख्ने त, कसरी त्यो प्रश्नको जवाब हामीले लेख्ने त, कसरी विषयवस्तुको उठान गर्ने, कसरी विषयवस्तुको समापन गर्ने भन्ने विषयमा जान्न अत्यन्तै जरुरी छ। विषयवस्तुको बारेमा सम्पूर्ण परीक्षार्थीहरूलाई जानकारी हुन्छ, तर प्रश्नले सोधेको जवाब कसरी दिने त, कस्ता कुराहरूलाई बुँदामा समावेश गर्ने, कतिको लेख्ने भन्ने विषयमा चाहिँ यो आजको यो भिडियो टिप्सले निकै नै महत्त्वपूर्ण सहयोग गर्नेछ। हामीले माथि देखाए जस्तै यी विषयमा जानकारी दिनेछौँ। सबैभन्दा सुरुमा अवधारणा सोध्यो भने कसरी गर्ने यो कुरा बुझौँ। यो कुनै पनि विषयवस्तुको अवधारणा लेख भनेर भनेको छ भने यो धेरै परीक्षार्थीहरू झुक्किने गरेको पाइन्छ। यो अवधारणा भनेको के हो भन्ने गरेको चाहिँ पाइन्छ। साथीहरू, अवधारणा भनेको त्यसको बारेमा लेख भनेको हो, र त्यसको परिचय लेख भनेको हो, त्यसको यथार्थ परिचय के हो त्यो लेख भनेको हो। अनि अवधारणा लेख्दा कति लेख्ने, के लेख्ने, कस्तो लेख्ने भन्ने विषय चाहिँ यो त्यसको अङ्कभारले चाहिँ निर्धारण कति अङ्कभारको छ त्योले चाहिँ वास्तवमा अवधारणा भनेको त्यसको बारेमा लेख्ने यथार्थ परिचय हो है। अनि सँगसँगै त्यसको विकास क्रम कस्तो थियो, त्यसको विषयमा यो अवधारणा के छ भन्ने विषयमा चाहिँ त्यो अवधारणा पर्दछ। थोरै अङ्कभार परिचय मात्र लेख्ने वा समेट्ने भनेको यो 2 अङ्कको लेखेको छ, 2 मार्क्समा सोधेको छ भने तपाईँले कमसेकम 4वटा बुँदा लेख्ने, 1 मार्क्सको सोधेको छ भने तपाईँ 2वटा बुँदाको परिचय लेख्न सक्नुहुन्छ। र बढी नै अङ्कभारको लेखेको छ, अङ्कभार अलिक बढी नै बनाएर सोधेको छ भने यो परिचय त तपाईँ लेख्नुहुन्छ नै, भनिन्छ भनेको हुन् भनेर यसो त लेख्नुहुन्छ नै। त्यसको सँगसँगै त्यसको विकास क्रम लेख्नु होला, त्यसका केही सिद्धान्तहरू पनि लेख्नु होला, यावत विषय त्यसका विशेषताहरू तपाईँले यसमै समेट्न सक्नुहुन्छ। त्यसका केही तथ्यहरू, त्यसका चाहिँ केही तथ्याङ्कहरू अवधारणाबारे लेख्नुहोस् भन्ने निजामती सेवाका अन्य पक्षहरूलाई पनि समेटेर तपाईँले लेख्न सकिन्छ। जस्तो पहिलोमा चाहिँ परिचय लेख्ने पहिलो बुँदामा, दोस्रो बुँदामा विकास क्रम, तेस्रो बुँदामा सिद्धान्त, अनि चौथो बुँदामा चाहिँ तपाईँले चाहिँ त्यसका पक्षमा समेटेका यावत कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसैले
अवधारणा लेख्दा चाहिँ अङ्कभारलाई हेरेर मात्र लेख्ने है। प्रश्नमा अवधारणा भनेर सोधेको छ भने अवधारणा लेख्नुहोस् भनेको प्रश्न कति अङ्कभारको हो त्यो कुरालाई पहिला ख्याल गर्ने, अनि थप विषयवस्तु समेट्ने भन्ने कुरा छ भने चाहिँ आफूले निर्क्युल गर्ने। अङ्कभार बढीको छ भने थप विषयवस्तु समावेश गर्नुपर्छ, र अङ्कभार थोरेको छ भने तपाईँले परिचय मात्र लेख्दा पनि पुग्छ, तर परिचय चाहिँ अनिवार्य हुन्छ भनिन्छ। अथवा हो यावत परिचय नलेखेर तपाईँले अन्य तथ्यहरू लेख्नुहुन्छ भने त्यो सुइटेबल त्यति धेरै मानिँदैन, परिचय अनिवार्य हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यसै गरी यो जुनसुकै विषयवस्तुको अवधारणा लेख, अनि यो अवधारणामाथि प्रकाश पार्नुहोस्। अनि प्रश्न सोधेको छ भने त्यस्तो विषयवस्तुको बारेमा चाहिँ त्यसको चिनारी भनेको त्यसको परिचय अथवा जानकारी दिने नै, अथवा त्यसको परिचय दिने नै महत्त्वपूर्ण कुरा हो। त्यो अवधारणा लेख्नुहोस् भनेको नै त्यसलाई चिनाउनु, जानकारी दिनु र परिचय दिनु भनेको नै हो। अब 2 नम्बरमा छ त दोस्रो नम्बरमा छ हामीले बुझ्नुपर्ने भनेको विशेषता। जस्तो विशेषता लेख्नुहोस् भन्यो, नेपाल सङ्घीय शासन प्रणालीका विशेषता लेख्नुहोस् भन्यो भने तपाईँले विशेषता आफैमा राम्रा हुन्छन्, आफैमा नराम्रा पनि हुन्छन्। विशेषता सबै राम्रा हुन्छन् भन्ने पनि छैन, विशेषता सबै नराम्रा हुन्छन् भन्ने पनि छैन। यो कुरालाई ख्याल गर्नुपर्छ। यो कुनै पनि विषयवस्तुको विशेषता लेख भनेको छ भने त्यसको विशेषता चाहिँ छुट्टै घोक्नुपर्ने अवस्था छैन। विशेषता भनेको त्यो विषयसँग त्यो विषयलाई चाहिँ चिनाउने विषयवस्तु नै त्यसको विशेषता हो। यो कुनै पनि चिजका विशेषता भनेको छ भने त्यो चिजलाई चाहिँ चिनाउने यथार्थ जानकारी के विषय छन् ती सबै चाहिँ त्यसका विशेषता अन्तर्गत पर्दछन्। यो कुनै पनि चिजका विशेषता भनेको सन्दर्भमा सबल पक्ष दुर्बल पक्ष दुवै पर्दछन्। मैले अगाडि पनि भने विशेषता आफै सबल पक्ष पनि हुन्छन्, विशेषतामा आफै दुर्बल पक्ष पनि हुन्छन्। यी दुईवटै कुराहरूलाई लेख्नुपर्छ। अनि सबल र दुर्बल पक्षले मात्रै विशेषता समेट्न सक्दैन। त्यसैले कुनै पनि चिजका विशेषता भनेको छ भने त्यो चिजमा यथार्थ अर्थात् वस्तुमा यथार्थ विषयमा टाँसिएका, गाँसिएका, भएका, गरेका वस्तु नै छ। र विशेषता भनेको मैले अगाडि पनि भनिसकेँ, राम्रा र नराम्रा भनेको यो सबल र दुर्बल पक्ष हुन्छन्। त्यो सबल र दुर्बल पक्षले मात्रै विशेषताको कुरा समेटिँदैन। अझ विशेष अर्थमा विशेषता भनेको त्यो विषयसँग जोडिएका, गाँसिएका, अनि टाँसिएका, भएका, गरेका समग्र विषयवस्तु चाहिँ त्यसका विशेषता अन्तर्गत पर्छन्। जस्तो नेपालको संविधानको विशेषता लेख्नुहोस् भनेर सोधेको छ भने नेपालको संविधानमा जे लेखिएको छ, जे गर्न खोजिएको छ, जे व्यवस्था गरेको छ, जसले निर्माण गरेको छ, जुन प्रक्रिया त्यो सबै नेपालको संविधानको विशेषता अन्तर्गत पर्दछ। अब हेर्नुहोस्, नेपालको संविधानसँग गाँसिएका सम्पूर्ण विषयवस्तु नेपालको संविधानका विशेषता हुन्, तर लेख्दाखेरि चाहिँ सामान्य विशेषताभन्दा विशेष विशेषता लेख्नतिर ध्यान दिनुपर्छ। सबल र दुर्बल पक्ष मात्रै होइन, त्योसँग चाहिँ गाँसिएका, टाँसिएका, भएका, गरेका कुराहरू पनि यसमा इक्जामका विशेषता लेख्नुहोस् भनेर परीक्षामा यो त नसोध, तर उदाहरणको लागि चाहिँ लोकसेवाको इक्जामका विशेषता लेख्नुहोस् भनेर सोधेको छ भने इक्जामसँग गाँसिएका, टाँसिएका, भएका र गरेका समग्र विषयवस्तु नै लोकसेवा इक्जामका विशेषतामा पर्दछन्। त्यस्तै कुनै पनि पेन भनेको कलम, डट पेन, कुनै पनि पेनका विशेषता लेख्नुहोस् भनेको छ भने त्यो डट पेन अथवा पेनसँग गाँसिएका, टाँसिएका, भएका, गरेका, त्यो पेनले गरेका सम्पूर्ण विषयवस्तु नै त्यसका विशेषता अन्तर्गत पर्दछन्। त्यस्तै तपाईँका आफ्ना विशेषता जान्नु पर्यो भने चाहिँ तपाईँसँग भएका समग्र विषय अर्थात् तपाईँसँग गाँसिएका, टाँसिएका, भएका, तपाईँले गरेको समग्र विषयहरू तपाईँका विशेषता हुन्। जस्तो अझ तपाईँसँग गाँसिएका के छन् त भन्दा तपाईँको रूप होला, तपाईँको शारीरिक स्ट्रक्चर, तपाईँको बनावट होला, तपाईँको बोली व्यवहार होला, तपाईँको शिक्षा क्षेत्र होला, अनि तपाईँको पेसा व्यवसाय होला, तपाईँको चाहना होला, तपाईँको वर्ण होला, तपाईँको जात होला, समग्र तपाईँका विषयवस्तु नै तपाईँसँग जोडिएका विषयवस्तु नै के हुन् त तपाईँका विषयवस्तुभित्र चाहिँ
पर्दछन्। यसरी चाहिँ लेख्नु पर्यो। सँगसँगै यो कुनै पनि विषय तथा चिजसँग विशेषता भन्दा, यो विशेषता भन्दाखेरि के कुरा ख्याल गर्नुपर्छ भन्दा, त्यो विषय तथा चिजसँग गाँसिएका समग्र विषय, टाँसिएका, भएका, गरेका अनि सँगसँगै रूप, रङ्ग, गुण, दोष, उद्देश्य, कार्य, आकार, प्रकार पनि त्यसका विशेषता अन्तर्गत नै पर्दछन्। त्यस्तै चिजका विशेषता भन्यो भने चाहिँ त्यसका त्यसका विषयहरू के छन्, त्यसको बनावट के छ, आकार प्रकार के छ, यी सबै विषय भनेको यो कुनै पनि विषय वा चिजसँग जोडिएका, गाँसिएका, टाँसिएका, भएका, गरेका सम्पूर्ण विषय चाहिँ त्यसका विशेषता अन्तर्गत पर्दछन्। त्यसरी तपाईँले विशेषता लेख्नुहोला। विशेषता घोकिरहनु पर्ने जरुरी, छुट्टै घोक्नुपर्ने चाहिँ जरुरी छैन। अब चाहिँ अर्को छ तत्त्व। तत्त्व भनेर सोध्यो, तत्त्व भनेर सोध्यो भने के लेख्ने त? के हो त तत्त्व भनेको? तत्त्व भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। कुनै पनि विषय, वस्तु तथा चिजको तत्त्व लेख भनेर आएको छ भने तत्त्व भन्नाले के हो त भन्ने कुरा चाहिँ राम्ररी बुझ्न आवश्यक छ। सबैभन्दा पहिला तत्त्व भनेको के हो त? तत्त्व भनेको चाहिँ केबाट बन्छ, के मिलेर बन्छ, अर्थात् के को समायोजन भएको हुन्छ भन्ने कुरालाई तत्त्वले जनाउँदछ। जसरी हामीले स्कुलमा पानीका तत्त्व पढ्दाखेरि, हामीले स्कुल लेभलमा पढ्दाखेरि पानीमा चाहिँ तत्त्व पाइने भनेको H2O भनेर हामीले पढेका थियौँ। यसैले प्रश्न पार्नु पर्दाखेरि पानी के मिलेर बनेको हुन्छ त भन्दाखेरि के को समायोजन भएर बनेको हुन्छ भन्दा चाहिँ 2 भाग हाइड्रोजन 1 भाग अक्सिजन यानि कि H2O मिलेर पानी वा पानी बनेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यो नै के हो त भन्दा अक्सिजन र हाइड्रोजन तत्त्व हो। तत्त्व के हो त? तत्त्व त्यो रासायनिक तत्त्व हो। तर पानी बन्नका लागि तत्त्व त चाहियो। के चाहियो? हाइड्रोजन र अक्सिजन। 2 भाग हाइड्रोजन 1 भाग अक्सिजन मिलेर पानी बन्छ। हो, ठ्याक्कै त्यस्तै कुरा तत्त्व जान्नका लागि विषय, वस्तु तथा चिज जे मिलेर बन्छ, अर्थात् जेसँग गाँसिएर बन्छ त्यो नै त्यसको तत्त्व हो। जस्तै सङ्गठन तथा कार्यालयका तत्त्व भनेर सोध्यो भने सङ्गठन तथा कार्यालयका तत्त्व लेख्नुहोस् भन्यो भने के लेख्ने त? जस्तो सङ्गठन तथा कार्यालयका तत्त्व भनेर सोध्यो भने सङ्गठन तथा कार्यालय के मिलेर बन्छ हो, पहिलो कुरा त्यो जान्न जरुरी छ। त्यहाँ चाहिँ मानवीय स्रोत होला, भौतिक स्रोत होला, वित्तीय स्रोत होला, त्यसका लक्ष्य उद्देश्य होलान्, त्यसका सिद्धान्त होलान्, त्यसको सञ्चालन, व्यवस्थापन, निर्देशन, नियन्त्रणका लागि कानुन चाहिएला, त्यसको नियमनका लागि कानुन चाहिएला, कार्यशैली हुनु पर्ला कर्मचारीमा, त्यसको संरचना हुनु पर्ला, वातावरण, सेवाग्राहीहरू छन्। अनि ती सबै विषय उल्लेख भएका समग्र विषय नै सङ्गठन के हुन् त? तत्त्व हुन्। हो, तत्त्व भनेको के रहेछन्? के मिलेर त्यो चिज बन्छ हो, त्यसका तत्त्व नै, ती तत्त्व मिलेर बनेका कुराहरू नै तत्त्व हुन्। जस्तो तपाईसँग पेन छ, त्यो पेनको तत्त्व के हो त भन्दा पेन जेबाट बनेको छ त्यो नै पेनको तत्त्व हो। त्यस्तै मानिसको तत्त्व भनेर बुझ्ने हो भने मानिस केबाट बनेको छ त्यो नै मानिसको तत्त्व हो। जस्तै मानिस मूलभूत रूपमा पञ्चमहाभूत तत्त्वबाट निर्मित भएको भन्ने कुरा हामी सबैलाई जानकारी छ। पञ्चमहाभूत भनेको हाड, छाला, मासु, रगत, यी यावत विषयबाट के हुन्छ त भन्दा मानिस बन्छ। मानिसका तत्त्व के रहेछन्? हाड, छाला, मासु, रगत, नसा हो। यसरी बुझिसकेपछि तपाईँ अब तत्त्व लेख्दाखेरि सङ्गठनका कार्यालयका तत्त्व लेख्नुहोस् भन्ने विषय वस्तु आयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। तपाईँले बुझिसक्नुभयो, मैले यो अपेक्षा गरेँ। अब तत्त्व भनेको चाहिँ अब मिलेर बनेको, समायोजन भएको, अन्तर्निहित भएको, समाहित भएको, गाँसिएका, टाँसिएका भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। यसलाई चाहिँ धेरै बढाउनु परेन। अब अर्को छ प्रिन्सिपल यानि कि सिद्धान्त। सिद्धान्त लेख्दाखेरि एकदम बुझ्ने कुरा के छ भन्दाखेरि त्यो गर्दा के हुन्छ यो कुरा जान्न हामीले जरुरी छ। सिद्धान्त भनेको चाहिँ कुनै पनि विषयका सिद्धान्त भन्नाले यो विषयवस्तुसँग सम्बन्धित विज्ञहरूको, अर्थात् यो विज्ञहरूद्वारा प्रतिपादन गरेका विचार, मान्यता, नियम, यो मत, अभिमत, गुण आदि
जरुरी छैन है। जानिसकेपछि तपाईँले तत्त्व मजाले जान्न सक्नुहुन्छ। यो कुनै पनि विषयका सिद्धान्त भन्नाले त्यो विषयवस्तुलाई सिद्धहस्त गर्ने, सफल बनाउने, सक्षम बनाउने, प्रभावकारी बनाउने, वास्तविक के हुन् त सिद्धान्त हुन्। सिद्धान्तलाई विशेष गरी दुई चरणमा बुझ्न सकिन्छ। एउटा त्यो उत्पत्ति हुनका लागि स्थापित मान्यता विचार र अर्को भनेको स्थापित भइसकेपछि त्यसलाई चाहिँ सफल सक्षम प्रभावकारी बनाउनका लागि आवश्यक पर्ने मान्यता तथा विचार। यिनलाई नै यो प्री प्रिन्सिपल अनि पोस्ट प्रिन्सिपल भनेर पनि बुझ्न सकिन्छ। हामीले धेरै बृहत रूपमा जान्न जरुरी छैन सिद्धान्त भनेको। सिद्धान्त भनेकै के हो भन्दाखेरि त्यो विषयवस्तुलाई सिद्धहस्त गर्ने, सफल बनाउने, सक्षम बनाउने, प्रभावकारी बनाउने, अर्थात् यो विज्ञहरूले प्रतिपादन गरेका मूल्य, मान्यता, विचार, नियम, मत, अभिमत, गुण चाहिँ के हुन् त भन्दा त्यसका सिद्धान्त हुन्। सामान्यतया हामीले पोस्ट प्रिन्सिपललाई फोकस गर्नुपर्ने हुन्छ। अर्थात् कुनै पनि विषयवस्तुलाई सफल, सक्षम, प्रभावकारी, वैज्ञानिक, व्यवस्थित बनाउनका लागि चाहिँ आत्मसात गरिएका तत्त्व नै के हुन् त त्यो विषयवस्तुका सिद्धान्त हुन्। यति कुरा जानौँ। त्यस पछाडि हरेक विषयवस्तुको सिद्धान्त हुने गर्दछ। जस्तै लोकसेवा पासका सिद्धान्त लेख्नुहोस् भन्यो भने लोकसेवा पासका सिद्धान्त लेख भन्दा त्यसका पनि सिद्धान्त बनाउन सकिन्छ। यसमा जे गर्दा वा अपनाउँदा अर्थात् जे हुँदा लोकसेवा पास भइन्छ, लोकसेवामा सफलता हासिल गर्न सकिन्छ, त्यस्ता मान्यता आत्मसात हुँदै आएको छ भने त्यो नै त्यसको सिद्धान्त हो। जस्तै असल पढाइको सिद्धान्त, असल लेखाइको सिद्धान्त, असल बुझाइको सिद्धान्त, असल शिक्षाको सिद्धान्त, समय व्यवस्थापनको सिद्धान्त, राम्रो किताब छनौटको सिद्धान्त, धैर्यताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, नियमितताको सिद्धान्त, वस्तुनिष्ठताको सिद्धान्त हो। यावत विषय नै त्यसका के हुन् त भन्दा त्यसका सिद्धान्त हुन्। कुनै पनि विषयवस्तुका गुण राम्ररी जानियो भने ती गुणहरूबाट पनि सिद्धान्त बनाउन सकिन्छ। हेर्नुहोस् है, राम्रा पक्षबाट पनि सिद्धान्त। राम्रा पक्ष भनेकै त्यो वस्तुलाई, त्यो चिजलाई, त्यो विषयलाई सक्षम बनाउने कुरा नै त्यसका विशेषता हुन्, त्यसका राम्रा गुणहरू हुन्। हो त्यो कुरा जानियो भने त्यसैलाई पनि सिद्धान्त बनाउन सकिन्छ भनिएको छ। त्यो विषयवस्तुलाई सफल, सक्षम, प्रभावकारी बनाउने जे तत्त्व तथा गुण तथा विषयहरू छन् ती त्यसका गुण तथा विषय नै त्यसका सिद्धान्त हुन् भनिएको छ। अनि जे तत्त्व तथा विषयवस्तुले त्यो विषयलाई सिद्धहस्त गर्दछ, सफल बनाउँदछ, आत्मसात गर्दछ त्यसका सिद्धान्त हुन्। जस्तो बजेटका सिद्धान्त जान्नका लागि बजेटका गुण पहिला कुरा हामीले बुझ्नु पर्यो। के चाहिन्छ बजेट बन्नका लागि? बजेट, असल बजेटका गुणहरूमा यो स्पष्टता, शुद्धता, निरन्तरता, वैधानिकता, पारदर्शिता, कानुनमा आधारित सर्वस्वीकार्यता आदि हुन् भने सिद्धान्त लेख्दाखेरि यिनै गुणहरूबाट सिद्धान्त लेख्न सकिन्छ। जस्तै स्पष्टताको सिद्धान्त, शुद्धताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त अनि कानुनमा आधारित सर्वस्वीकार्यताको सिद्धान्त हो। यावत सिद्धान्त बनाउन सकिन्छ। यति कुरा हामीले सिद्धान्तको बारेमा बुझ्यौँ। सिद्धान्त लेख्नुहोस् भनेर आयो भने तपाईँले अब लेख्न सक्नुहुन्छ। अब जाउँ हामी पूर्व शर्त। यो पूर्व शर्त भनेको के हो? पूर्व शर्त भनेको विषय पनि हामीले जान्न अत्यन्तै जरुरी छ। पूर्व शर्त भनेको कुनै पनि विषयवस्तुका पूर्व शर्त लेख भनेर सोधेको छ भने पूर्व शर्त भनेको त्यो हुनका लागि अर्थात् त्यो बन्नका लागि नभई नहुने तत्त्व तथा आधारभूत कुरा नै, आधारभूत पक्ष नै त्यसको पूर्व शर्त हो। जे नगरिकन अर्थात् जे नभइकन त्यो विषयवस्तु बन्दैन वा सफल हुँदैन त्यो नै त्यसको पूर्व शर्त हो। जस्तो उदाहरणका लागि लोकसेवाको फर्म भर्ने पूर्व शर्तहरू लेख भनेको छ भने लोकसेवाको फर्म भर्ने पूर्व शर्तहरू लेख्नुहोस् भनेको छ भने चाहिँ लोकसेवा फर्म भर्नका लागि चाहिँ तपाईँसँग केही विषयवस्तु चाहिँ हुनैपर्छ। ती विषयवस्तु जस्तो उदाहरणका लागि चाहिँ नायब सुब्बाको फर्म भर्नका लागि आवश्यक पर्ने पूर्व शर्तहरू लेख्नुहोस् भनेको छ भने नायब सुब्बा सबैभन्दा पहिला तपाईँ 18 वर्ष पुरा भएको हुनु पर्यो, तपाईँ नेपाली नागरिक हुनुभयो,
हुनु पर्यो, अनि तपाईँले +2 पास गरेको हुनु पर्यो, अनि तपाईँले कुनै पनि कानुनले तपाईँले अयोग्य ठहर नगरेको हुनु पर्यो। यति भयो भने त तपाईँको चाहिँ तपाईँ नायब सुब्बामा फर्म भर्न पाइहाल्नुहुन्छ। अनि हो, नायब सुब्बाको फर्म भर्नका लागि चाहिने पूर्व शर्त के रहेछन्? जे बन्नका लागि जे त्यो चिज नभई नहुन, त्यो चिज भएपछि मात्रै सफल विषयवस्तु चिज बन्छ हो, त्यसका पूर्व आधारभूत पक्ष नै पूर्व शर्त हुन् भन्ने कुरा हामीले बुझौँ। पूर्व शर्तहरूलाई आधारहरू भनेर पनि चिन्न सकिन्छ। जस्तो तपाईँले भात पकाउने आधार अर्थातै पूर्व शर्त भनेर सोधेको छ भने के हुनुपर्छ त भन्दा चामल चाहिएला, भाँडाकुँडा चाहिएला, पानी चाहिएला, आगो हुनुपर्ला आदि इत्यादि आधारभूत कुराहरू चाहिँ हुनुपर्छ। हो, भात पकाउनका लागि आधारभूत कुराहरू चामल, भाँडा, पानी आदि यो आगो इत्यादि कुराहरू छन्। हो, त्यस्तै सङ्गठन तथा कार्यालयका पूर्व शर्त तथा आधार भनेर सोधेको छ भने अब त्यसको लागि त कर्मचारी चाहियो, संरचना चाहियो, नियम विनियम नियमावली चाहियो, लक्ष्य उद्देश्य हुनु पर्यो, निश्चित लक्ष्य उद्देश्य हुनै पर्यो, कार्यप्रणालीको संरचना सञ्चार हुनु पर्यो, अनि वातावरण त्यस्तै खालको हुनु पर्यो, सिद्धान्त तथा आदिका आधार तथा यो पूर्व शर्त के हुन्छ भन्दाखेरि त्यसका पूर्व शर्तहरू हुन्। जे शर्तहरू पुरा नभई त्यो चिज बन्दैन अथवा त्यो विषयवस्तुले पूर्णता पाउँदैन हो, त्यसका शर्त तथा विषयवस्तु नै पूर्व शर्त हुन्। कुनै पनि विषयवस्तुको पूर्व शर्तमा त्यसका अन्तर्निहित तत्त्व त हुन्छन् नै, तिनका अलावा अनिवार्य पालना गर्नुपर्ने विषयवस्तु पनि समावेश भएको पाइन्छ अथवा त्यसलाई समावेश चाहिँ गरेको हुनुपर्छ। पूर्व शर्त भन्नाले त्यो हुनका लागि नभई नहुने विषय आधार तत्त्व नै पूर्व शर्त हुन्। जुन शर्तहरू पुरा नभई त्यो चिज बन्दैन, सफल हुँदैन हो, त्यसको पूर्व शर्त भनेको त्यो नै हो। जस्तो दिन नभई रात हुँदैन, रात नभई दिन हुँदैन भन्नु पनि पूर्व शर्त हो। के रातको पूर्व शर्त दिन हो अनि दिनको पूर्व शर्त रात हो। अब तपाईँ प्रश्न हुनु पर्यो, लोकसेवा पासको पूर्व शर्त के त भन्दा फर्म भर्नु, जाँच दिनु आदि हुन् भने फलस्वरूप फर्म नभरी लोकसेवा सफल पास भइन्छ सकिँदैन। तपाईँले फर्म नभरेर लोकसेवामा तपाईँ समावेशै हुन पाउनुहुन्न, सफलताको त परेको कुरा हो। त्यसैले लोकसेवा पासको पूर्व शर्त भनेको फर्म भर्नु, जाँच दिनु तपाईँको के हो त भन्दा पूर्व शर्त हो। अब जुन शर्तहरू पुरा नभई त्यो चिज तथा विषयवस्तु बन्दैन, त्यो चिज नै त्यसको पूर्व शर्त हो भन्ने कुरा मैले भनिसकेँ। अब यति भन्दाखेरि तपाईँले चाहिँ पूर्व शर्त लेख्न तपाईँले चाहिँ सक्नुहुन्छ। अब उद्देश्य लेख्नुहोस् अथवा अब यो कार्यालय व्यवस्थापनका उद्देश्य लेख्नुहोस् भन्ने सोध्यो भने, सङ्घीयताको उद्देश्य लेख्नुहोस् भन्ने सोध्यो भने कसरी लेख्ने त? पहिला कुरा हामीले उद्देश्य भनेको के हो त्यो जान्न जरुरी हुन्छ। कुनै पनि विषयवस्तुका उद्देश्य लेख्दा जे जस्तो हुनुपर्ने हो त्यही हुनु, जे गर्नुपर्ने हो त्यही गर्नु, जस्तो हुनुपर्ने हो त्यही हुनु नै त्यसको उद्देश्य हो। अर्थात् जे गर्नका लागि स्थापित भएको हो त्यही गर्नु नै त्यो विषयवस्तुको उद्देश्य हो। जे हासिल गर्नका लागि स्थापित भएको हो त्यही हासिल गर्नु, जे अवलम्बन गर्नका लागि स्थापित भएको हो त्यही अवलम्बन गर्नु, जे दिनका लागि स्थापित भएको हो त्यही दिनु, जे निराकरण गर्नका लागि स्थापित भएको हो त्यही निराकरण गर्नु त्यसको उद्देश्य हो। यति कुरा जान्नु पर्यो। अब यावत विषयहरू छन्, जस्तो जे आत्मसात गर्दाखेरि स्थापित भएको हो त्यही कुरालाई आत्मसात गर्नु, अँगाल्नु पर्ने विषयवस्तु अँगाल्नु, बनाउनु पर्ने कुराहरू बनाउनु, देखाउनु पर्ने कुरा देखाउनु, नियन्त्रण गर्नुपर्ने कुरा नियन्त्रण गर्नु, प्रवर्धन गर्नुपर्ने कुराहरू प्रवर्धन गर्नु, अनि अर्को चाहिँ दिलाउनु पर्ने कुराहरू दिलाउनु, व्यवस्थापन गर्नुपर्ने पक्ष व्यवस्थापन गर्नु, लागू गर्नुपर्ने कुरा लागू गर्नु। त्यस पछाडि चाहिँ अब यो जे पूर्ण गर्नका लागि स्थापित भएको हो त्यही पूर्ण गर्न यसरी उद्देश्य राम्ररी जानियो भने चाहिँ उद्देश्यबाट नै कार्य र महत्त्व पनि लेख्न सकिन्छ। भनेको तपाईँले उद्देश्य लेख्न प्रश्नसँग तपाईँले उद्देश्य भनेको यस्तो रहेछ भनेर बुझ्नुभयो हो, तपाईँले उद्देश्य राम्रोसँग बुझिसक्नुभयो भने हो, त्यसैबाट तपाईँले चाहिँ राम्ररी जान्नुभयो भने चाहिँ उद्देश्यबाट तपाईँले त्यसका काम त्यसका महत्त्व तपाईँले चाहिँ त्यहाँबाट तानेर पनि तपाईँले लेख्न सक्नुहुन्छ भनेको हो। यति कुरा बुझौँ। अब जस्तो व्यवस्थापनको उद्देश्य के हो त भन्दा व्यवस्थापनको प्रमुख उद्देश्य भनेकै स्रोत साधनको कुशलतम सञ्चालन तथा परिचालन गर्नु एउटा उद्देश्य। व्यवस्थापनको अर्को उद्देश्य अपेक्षित लक्ष्य तथा उद्देश्यलाई हासिल गर्नु। यति कुरा छ। यिनै उद्देश्यलाई कार्य बनाउँदा यसरी हुन जान्छ। जस्तो
स्रोत साधनको कुशलतम तवरले सञ्चालन तथा परिचालन गर्नु भएको ठाउँमा गर्ने भयो। अपेक्षित लक्ष्य तथा उद्देश्यलाई हासिल गर्ने यसका के हुन् त कार्यहरू भए। अब यिनै उद्देश्य तथा कार्यलाई महत्त्व बनाउँदाखेरि कसरी हुन जान्छ भन्दा स्रोत साधनको कुशलतम तवरले सञ्चालन तथा व्यवस्थापन गर्दछ। अपेक्षित लक्ष्य तथा उद्देश्यलाई हासिल गर्दछ भन्दाखेरि यसको महत्त्व हुने भयो। अब आखिर यी विषयवस्तुलाई मिलाएर मात्र लेख्ने हो भने हामीले महत्त्व राम्ररी बुझ्यौँ भने महत्त्वलाई कहिलेकाहीँ सबल पक्ष अनि उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा, भूमिका भनेर पनि साट्ने गर्दछ। यो आखिरमा एउटै कुरा हो। जस्तो उद्देश्य जान्दाखेरि त्यसका कार्यहरू जानिन्छ, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा लगायतका यो 11वटा प्रश्नको उत्तर पनि मजाले दिन सकिन्छ। अब हेर्नुहोस्, कमी कमजोरी लेख्नुहोस् भन्ने सोध्यो भने अब यो सङ्घीय शासन प्रणालीका कमी कमजोरी लेख्नुहोस् भनेर सोध्यो भने के लेख्ने त? कमी कमजोरी भनेको त्यसका समस्याहरू, त्यसका नराम्रा पक्षहरू त्यसका कमी कमजोरी हुन्। कमी कमजोरी भन्नाले त्यो विषयसँग सम्बन्धित समग्र विषयवस्तुलाई समेटेर चाहिँ लेख्नुपर्छ। एक पक्षको मात्र यो कमजोरी चाहिँ लेखेर हुँदैन। त्यो विषयसँग गाँसिएका समग्र विषयका कमी कमजोरी समेट्नै पर्छ। जे हुनुपर्ने हो त्यो नहुनु, जे गर्नुपर्ने हो त्यो नगर्नु त्यसका कमी कमजोरी हुन्। गुणहरूलाई उल्ट्याउँदाखेरि पनि कमजोरी, कार्यहरूलाई उल्टाउँदा पनि बन्छ कमी कमजोरी। त्यस्तै सँगसँगै नीतिगत तथा कानुनी, संस्थागत, व्यक्तिगत, प्रक्रियागत, स्रोत साधनगत, वातावरणीय कमी कमजोरी बनाए पनि कमी कमजोरी अवश्य पनि बन्छ। जस्तो कुनै पनि विषयका कमी कमजोरी लेख्दा देह आएका विषय समेटेको हुनुपर्दछ त, ती विषयलाई चाहिँ छोएको हुनुपर्छ, छुनुपर्दछ। अब यस्ता छन् कमी कमजोरी। अब समग्र लेख्दा पनि हुन्छ, तर यसरी लेख्दाखेरि सबै क्षेत्रका कमी कमजोरी आउँछन्। नीतिगत कमी कमजोरी के छन्? अब कानुनमा हुनुपर्ने कुराहरू नभएको होला, कार्यान्वयन हुनुपर्ने विषयवस्तु नभएको होला, यी कुराहरू आउँछन्। अब संस्थागत कमी कमजोरीहरू जस्तै पूर्वाधार कुरा नभएको होला, भौतिक संरचनाको अपर्याप्तता होला। अनि व्यक्तिगत कमी कमजोरी, अब व्यक्तिगत कमी कमजोरी भनेको चाहिँ अब व्यक्तिगत स्वार्थ होला। अब त्यसपछि के अरे त्यसको चाहिँ योग्यता, क्षमतामा अपुग्ता होला, अयोग्यता होला। प्रक्रियागत कमी कमजोरी, प्रक्रियागत अब भनेको चाहिँ अब कानुनले तोकेका कुराहरू चाहिँ उल्लङ्घन गरेको कुराहरू, प्रक्रिया चाहिँ अवलम्बन नगरेको कुराहरू हुन्। स्रोत साधनगत कमी कमजोरी भनेका चाहिँ अब पर्याप्त स्रोत साधन नहुन सक्छ, वातावरणीय कमी कमजोरी होलान्। अन्य कमी कमजोरी भनेर तपाईँले यी नीतिगत, संरचनागत, व्यक्तिगत, प्रक्रियागत, स्रोत साधन, वातावरणीय बाहेक अरू कमी कमजोरी चाहिँ तपाईँले अन्य कमी कमजोरी पनि लेख्नुहोला। जस्तो निजामती सेवाको कमी कमजोरी लेख्दा निजामती सेवालाई सञ्चालन गर्ने नीति प्रभावकारी नहुनु, निजामती सेवाको सङ्गठन संरचना व्यवस्थित नहुनु, निजामती कर्मचारीमा व्यक्तिगत दम्भ, घमण्ड र गलत आचरण हुनु, निजामती सेवाका कार्य प्रक्रिया सक्षम र सापेक्ष नहुनु, निजामती सेवा सञ्चालनका लागि उपयुक्त स्रोत साधनको अभाव हुनु। यति कुरा समेट्यो भने त नीतिगत पनि आयो, अब संस्थागत कमी कमजोरी पनि आयो, व्यक्तिगत पनि, प्रक्रियागत, स्रोत साधन, वातावरण सबै कुराहरू समेटियो। अब यो कमी कमजोरी सुधारका उपायहरू लेख्नु पर्यो भने कमी कमजोरी सुधारका उपाय लेख्दा कमी कमजोरीलाई नै सुधार्ने। अब कमजोरी थाहा पाइसक्नुभयो भने अब त्यसलाई चाहिँ गर्ने भनेर तपाईँ लेखिदिनु भने भइहाल्यो। जस्तो कमी कमजोरी जान्नु भनेको 3 कमी कमजोरी सुधारका उपाय जान्नु हो भन्ने कुरा मैले अगाडि भनिसकेँ। जुन ठाउँमा तथा क्षेत्रमा कमजोरी छ त्यसलाई नै उल्ट्याएर भाषा मिलाएर जस्ताको तस्तै नहुने गरी उल्ट्याउने हो भने त्यसको सुधारको पक्ष बन्छ। जस्तै यो नीतिगत क्षेत्रको सुधार, संस्थागत तथा साङ्गठनिक क्षेत्रको सुधार, व्यक्तिगत क्षेत्रको सुधार, प्रक्रियागत कार्यप्रणालीमा सुधार, स्रोत साधनगत यो क्षेत्रको सुधार, वातावरणीय क्षेत्रको सुधार, अन्य क्षेत्रको सुधार, यसरी लेख्दा पनि हुन्छ। जस्तो निजामती सेवाका कमी कमजोरीका सुधारका उपायहरू लेख्दा
के लेख्नु पर्यो भन्दा निजामती सेवालाई सञ्चालन गर्ने नीति प्रभावकारी र व्यवस्थित बनाउने, निजामती सेवाको सङ्गठन संरचना व्यवस्थित र प्रभावकारी बनाउने, निजामती कर्मचारीमा व्यक्तिगत दम्भ घमण्ड र गलत आचरणलाई हटाउने, निजामती सेवाका कार्य प्रक्रिया समय सापेक्ष रूपमा सरलीकरण गर्ने, निजामती सेवाको समग्र वातावरणीय पक्षलाई सुधार गर्ने। अगाडिकै कमी कमजोरीलाई के भनेको छ, उल्टाएको त छ, अन्त त्यसका फाइदाहरू भइहाले, यति कुरा गर्ने। अब गुण भनेको राम्रा पक्षहरू, सबल पक्षहरू लेख्ने। कुनै पनि विषयवस्तुका गुण जान्नका लागि चाहिँ त्यसका राम्रा पक्षहरूलाई समेट्नुपर्छ। गुणमा कहिले पनि नराम्रा पक्ष पर्दैनन्, हुँदैनन्, समेटिँदैनन्। प्राय धेरै विषयवस्तुका गुण उस्तै हुन्छन्। एउटा विषयवस्तुका गुणहरू अर्को विषयवस्तुसँग पनि मिल्दोजुल्दो हुने गरेको पाइन्छ। उदाहरणका लागि कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन, लेखा परीक्षण, बजेट, राजस्व, शासन प्रणाली, योजना, सङ्गठन आदि विभिन्न विषयका गुणहरू पनि उस्तै मिल्ने गरेको र उस्तै विषयहरू समेटिएको पाइन्छ। अब धेरै विषयवस्तुका गुणहरू साझा हुने गर्दछन्, जस्तै स्पष्टता, प्रभावकारिता, गुणस्तरीयता, समय सान्दर्भिकता, निरन्तरता, पारदर्शिता, कानुनमा आधारित, वैधानिकता, लक्ष्य उन्मुख, उद्देश्य उन्मुख आदि प्राय सबै क्षेत्र तथा विषयका गुणहरू हुने गर्दछन्। गुणमा राम्रा नराम्रा विषय मात्र समावेश गरिन्छ। यिनै गुणबाट चाहिँ सिद्धान्त बनाउन पनि सकिन्छ भनेर, अब यो गुणबाट सिद्धान्त बनाउन सकिन्छ भनेर मैले सिद्धान्तमा अगाडि छलफल गरिसकेँ। जस्तो कुनै एक व्यक्तिका असल गुण अर्को व्यक्तिका असल गुणसँग मिल्ने गर्दछन्, त्यस्तै कुनै पनि विषयका गुण अर्का विषयसँग मिल्ने गर्दछन्। गुण भनेकै राम्रा पक्ष, सबल पक्ष नै हुन्। अगाडि भनिसकेँ, यति कुरा भए पुग्छ। अब गुण त्यो भएपछि दोष के भयो, दोष नराम्रा पक्ष भए अनि कमजोर पक्ष भए, त्यसका समस्याहरू चाहिँ अवगुणमा पर्ने भए, यानि कि त्यसका दोषमा पर्ने भए। जस्तो कुनै पनि विषयवस्तुको दोषहरू लेख भनेर सोधेको छ, त्यसका दुर्बल पक्षहरू लेख्ने, अनि नराम्रा कुराहरू त विषयवस्तुलाई चाहिँ समेट्नुपर्छ। अलिकति राम्रै छन् भने पनि त्यसलाई कमी कमजोरीको भावनाले चाहिँ लेख्ने, अथवा त्यसको अलिकति चाहिँ अपुगतालाई पनि टच गरेर चाहिँ लेख्ने। त्यसका चाहिँ अब के कुरालाई ख्याल गर्ने त भन्दा सबै कुराहरू सफल, सबै कुराहरू राम्रा त हुँदैनन्, त्यसका कहीँ न कहीँ नराम्रा पक्ष त हुन्छन्। हो, प्राय राम्रै भए पनि कमी कमजोरी लेख, अवगुण लेख, दोष लेख भनेर सोधेको छ भने त्यसका कमजोर पक्षलाई चाहिँ फोकस गरेर लेख्नुपर्छ। कुनै पनि विषयवस्तु अत्यन्तै राम्रो मात्रै छ तर दोष लेख भनेको छ भने, अब त्यस्तो कुनै पनि विषयवस्तु अत्यन्तै राम्रो छ, दोष लेख भनेको छ भने दोष छैन भन्न मिल्दैन। खोजेर भए पनि गुणहरूलाई चाहिँ उदाहरणका लागि बङ्ग्याएर पनि कमजोर पक्ष बनाएर लेख्न सकिन्छ। जस्तै कहिलेकाहीँ यो हामीले सुन्छौँ क्या, 32 लक्षणले युक्त भएकी युवतीका 33वटा कमी कमजोरी लेख भनेर भनेको भए तापनि चाहिँ हामीले लेख्ने प्रयास गर्नै पर्छ। लोकसेवा तयारी गर्ने परीक्षार्थीहरूका लागि चाहिँ त्यो गुण पनि हुनुपर्छ। जस्तो 32 लक्षणले युक्त भएकी युवतीका, 32 लक्षण भनेको यहाँ हो, 32 लक्षणले युक्त युवतीका 33वटा कमी कमजोरी लेख भनेर सोधेको भए पनि त्यसमा लेख्ने प्रयास चाहिँ गर्नै पर्छ। त्यही 32वटा गुणलाई नै पनि बङ्गियाएर चाहिँ लेख्नुपर्छ, गुणहरूलाई पनि बङ्गियाएर दोष बनाउन सकिन्छ, त्यसरी लेख्नु पर्यो। जस्तो कपाल सिल्की छ तर मात्राभन्दा बढी छ, हेर्नुहोस् त, कपाल सिल्की छ तर मात्राभन्दा बढी छ, बङ्ग्याइएन। आवाज चाहिँ सुरिलो छ तर कानको जाली फुट्ने सुरिलो छ, हेर्नुहोस् त। आवाज सुरिलो छ भने राम्रो हो नि, तर के छ त भन्दा कानको जाली फुट्ने सुरिलो छ भनिदियो नि त। अनि सुन्दरता छ तर आँखाको चमक बिगार्ने सुन्दरता छ, हेर्नुहोस्। सुन्दरता छ अरे तर सुन्दरता धेरै भएर आँखाको चमक बिगार्ने सुन्दरता छ, सकिएन। अनि दाँत अत्यन्तै राम्रा छन् तर सामान्य खानेकुरा पनि टोक्न र चपाउन सकिन्न, हेर्नुहोस् त। दाँत अत्यन्तै राम्रा छन् तर खानेकुरा चपाउन र टोक्न सक्दैन। यसका चाहिँ यो राम्रा पक्षलाई पनि बङ्ग्याएर कमी कमजोरी लेखिएको छ। कमी कमजोरी लेख भन्दाखेरि यसरी लेख्नु पर्यो।
दोष भन्नाले जे हुनुपर्ने हो त्यो नभएको अवस्था, त्यसको अथवा गुणको विपरीत अवस्था देख्ने नै त्यसका अवगुण। अब यति कुरा समेटौँ। जहिले पनि व्यवस्था लेख्दाखेरि तीनवटा कुरालाई एकदम ख्याल गर्नुपर्छ। चारवटा कुराहरू अझ नीतिगत र कानुनी, संस्थागत, कार्यक्रमगत र अन्य गरेर चारवटा विषयवस्तुलाई समेटिएको हुनुपर्छ। कुनै पनि विषयवस्तुमा राज्यले गरेका व्यवस्था लेख भनेको छ। व्यवस्था र प्रयास एउटै हो है। त्यसका लागि राज्यले गरेका समग्र विषय नै त्यसको चाहिँ के हो त भन्दाखेरि व्यवस्था हो। राज्यले विशेष गरी निम्न व्यवस्था गरेको हुन्छ भनेको पाइन्छ। जस्तो नीतिगत तथा कानुनी व्यवस्था, यसभित्र चाहिँ नीतिगत व्यवस्थाभित्र संविधानका प्रावधान, योजनाका प्रावधान, बजेटका प्रावधान, अन्य सम्बन्धित नियम तथा कानुन र अन्य निर्देशिकाका आदिलाई समेटेर लेख्नुपर्छ। संस्थागत तथा साङ्गठनिक व्यवस्था भन्ने सोधेको छ भने संस्थागत तथा साङ्गठनिक व्यवस्थाका लागि त्यो विषयसँग सम्बन्धित मन्त्रालय, आयोग, विभाग र कार्यालय आदिलाई समेट्नु पर्दछ। कार्यक्रमगत व्यवस्थामा कार्यक्रमगत व्यवस्थाका लागि चाहिँ त्यो विषयका लागि चाहिँ राज्यले व्यवस्था गरेका कार्यक्रमहरू, राज्यले तय गरेका कार्यक्रमहरू, कामहरूलाई पनि समेट्नुपर्छ। अनि अन्य व्यवस्थाहरू चाहिँ पनि लेख्न सकिन्छ। अब वर्तमान अवस्था। वर्तमान अवस्था लेख भनेको छ भने वर्तमान अवस्थामा राम्रा नराम्रा दुवै पक्ष पर्छन्। पहिला तपाईँले यो कुरा चाहिँ बेसी कुरा बुझ्नु होला। कुनै पनि विषयवस्तुको अवस्थाबारे लेख भनेको छ भने त्यो विषयको वास्तविक अवस्था लेख्नु पर्दछ अथवा अहिलेको वास्तविक अवस्था लेख्नु पर्दछ। अवस्था लेख्दा राम्रो मात्रै वा नराम्रो मात्रै नलेखी राम्रा र नराम्रा दुवै पक्षलाई समेट्नु पर्दछ। सबल पक्षमा राज्यले गरेका संवैधानिक, नीतिगत, संस्थागत तथा कार्यक्रमगत व्यवस्था र त्यसबाट प्राप्त उपलब्धिलाई पनि लेख्नु पर्दछ। दुर्बल पक्षमा नराम्रा पक्ष लेख्ने अर्थात् अपेक्षा गरे अनुरूप नहुनु नै त्यसको कमजोर तथा दुर्बल पक्ष हो। तिनै कुरालाई समेट्नु पर्दछ। यति कुरा बुझ्नु पर्यो। अनि यो वर्तमान अवस्था के छ भनेर सोधेको छ, त्यस्तो लेख्नु पर्यो भने त्यसमा सबै कुराको राम्रो पक्ष यो लेख्न पनि सकिँदैन, सबै कुराको नराम्रो पक्ष लेख्न पनि सकिँदैन। राम्रा र नराम्रा पक्ष मिलाएर लेख्ने। र अझ महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि वर्तमान अवस्था लेख भन्दाखेरि चाहिँ त्यसका तथ्यहरू चाहिँ लेख्ने गर्नु पर्दछ। अब चुनौती, यो प्रश्नमा चुनौती लेख भने सोध्यो भने त्यसका च्यालेन्ज लेख्ने कुराहरू हुन्। चुनौती भन्नाले अपेक्षित उपलब्धि हासिल गर्नु तथा बिचमा आइपर्ने बाधा व्यवधानलाई नियन्त्रण गर्नु भन्ने हुन्छ। कुनै पनि लक्ष्य उद्देश्य हासिल गर्ने दौरानमा विभिन्न जटिलता हुन सक्छ। ती जटिलताका बावजुद पनि लक्ष्य उद्देश्य हासिल गर्नु हो त्यसको चुनौती हो। जस्तो कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि उद्देश्य हासिल गर्दाखेरि विभिन्न खालका कठिनाइ हुन्छन्, विभिन्न खालका जटिलता हुन्छन्। हो, ती जटिलताका बावजुद पनि ती जटिलतालाई सामना गर्दै लक्ष्य उद्देश्य हासिल गर्नु त्यसका चुनौती हुन्। कठिन परिस्थिति तथा जटिल अवस्थाका बावजुद पनि गर्नुपर्ने कार्य गर्नु, हासिल गर्नुपर्ने कुरा हासिल गर्नु, रोक्नुपर्ने कुरा रोक्नु नै त्यसको चुनौती हो। अब यो विषय परिस्थितिको सामना गरी अपेक्षित लक्ष्य उद्देश्य हासिल गर्नु भनेको छ। अब यो बरु समस्याको निराकरण गर्ने कार्य नै त्यसको चुनौती हो। यस्तो समस्याको भाषा र चुनौतीको भाषा फरक हुन्छ। यो समस्यालाई नै मिलाएर लेख्न सकिन्छ। यो समस्याको भाषा नहुनु, नदिनु का भाषा चाहिँ यो हुन दिनु, को भाषा उद्देश्यको भाषामा लेख्नु पर्दछ। यति कुरा बुझेपछि तपाईँले बुझिहाल्नुहुन्छ। यति कुरा गरौँ। जस्तो बजारमा चोर डाका गुन्डा बढ्नु समस्या हो भने चोर डाका गुन्डा पुनः नियन्त्रण गर्नु के हो त चुनौती हो। पढ्न नसक्नु, पढ्दा निन्द्रा लाग्नु, किताब गतिलो नपाउनु, पढेको कुरा नबुझ्नु समस्या हो भने चाहिँ चुनौती हो। राजनीतिक अस्थिरता हुनु, भ्रष्टाचार हुनु समस्या हो भने राजनीतिक स्थिरता कायम गर्नु, पूर्ण भ्रष्टाचार नियन्त्रण गर्नु के हो त चुनौती हो। यति कुरा बुझेपछि तपाईँले चुनौती पनि लेख्न सकिहाल्नुहुन्छ। अब अर्को विषयवस्तु छ अवसर तथा सफलताका सम्भावना। अब यो सम्भावना लेख्ने पनि धेरै सोच छ। जस्तो नेपाल जलस्रोतका दृष्टिकोणले विश्वमा दोस्रो धनी राष्ट्र हो, एसियामा प्रथम राष्ट्र हो।
नेपालमा जलविद्युत उत्पादनका सम्भावनाहरू लेख्नुहोस् भन्यो भने के लेख्ने त? के लेख्ने सम्भावना सोध्यो भने? सम्भावना लेख्नुहोस् भन्यो भने त्यसका यो सम्भावना भनेको राम्रो पक्ष हो। त्यो हुनका लागि के आधारभूत कुराहरू छन्? हो त्यो नै सम्भावना हो। कुनै पनि क्षेत्रका अवसर भनेको अथवा त्यसको सफल हुन तथा राम्रो हुनका लागि चाहिँ भएको राम्रो पक्ष नै त्यसको अवस्था हो, त्यसको चाहिँ सम्भावना हो। कुनै पनि विषयवस्तुको उन्नति, प्रगति, समृद्धि, सफलता, पूर्णता, दिगो, दरिलो, भरपर्दो, सफल, सक्षम, राम्रो बन्नका लागि चाहिँ भएका राम्रा आधारहरू नै अवसर हुन्। जस्तो तपाईँ नायब सेवा पास हुने अवसर के छ त भन्दा निम्न कुरामा तपाईँले आफूलाई चाहिँ पास बनाउनका लागि चाहिँ अवसर चाहिँ छन् भनेर प्रश्न पार्न सकिन्छ। जस्तो लोकसेवा आयोगले प्रत्येक वर्ष नायब सेवाको विज्ञापन खुलाएको छ। पढ्नका लागि विभिन्न कोचिङ क्लासहरू सञ्चालनमा छन्। विभिन्न लेखकका पुस्तकहरू प्रशस्त बजारमा छन्। +2 पास गरिएको छ। घरबाट पढ्नका लागि सहयोग पाइएको छ। पढ्ने वातावरण सिर्जना हुँदै गएको छ। यी आदि चाहिँ तपाईँको के हुन्छ भन्दा सम्भावनाको कुरा हुन् कि सम्भावनाको कुरा हुन्। यो यी त छन्। यो हुँदाहुँदै पनि तपाईँले सफलता हासिल गर्नुपर्छ भन्ने कुरा के हुन्छ भन्दा सम्भावना हुन्। सफलता हासिल गर्नका लागि देखिएका थोरै चाहिँ के त भन्दाखेरि थोरै सम्भावना, अवसर नै के हुन्छ भन्दाखेरि सम्भावना हुन्। त्यस्तै नेपालको कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, पूर्वाधार, विद्युत, ऊर्जा, लोकतन्त्र, कानुनी राज्य, समावेशीकरण योजना, बजेट, नागरिक शिक्षा, सचेतना, सुशासन, पारदर्शिता, मानवाधिकार, सेवा प्रवाह, व्यवस्थापन आदिको अवसर भन्दा ती विषयहरूको सफलता सुनिश्चित गर्न तथा सहयोग गर्न के विषय छन् भन्ने कुरा त्यसको अवसर हो। जस्तै माथि उल्लेखित विषयको अवसरमा निम्न कुरालाई लेख्न सकिन्छ भनेको छ। जस्तै संविधान सभाद्वारा संविधान निर्माण गरिएको छ। यो के हो? सम्भावना। के हो सम्भावना? नेपालमा सुशासनको सम्भावना, यो चाहिँ यो विधिको शासनको सम्भावना, कानुनी सर्वोच्चताको सम्भावना यी हुन्। देशमा स्थायी शक्ति व्यवस्था कायम भएको छ अनि नीति नियम कानुनको निर्माण र कार्यान्वयन भएको छ। संस्थागत संयन्त्रको विकास र विस्तार भएको छ। नागरिक शिक्षा र चेतनामा वृद्धि भएको छ। विभिन्न सन्धि सम्झौता भएका छन्। राज्यले यसलाई प्राथमिकतामा राखेको छ। आवधिक योजनालाई यसलाई स्थान दिएको छ। वार्षिक नीति तथा कार्यक्रम र बजेटको समेटिएको छ। अनुगमन मूल्याङ्कनमा विशेष जोड दिएको छ। नागरिकको चासो बढ्दो अवस्थामा छ। असल वातावरण सिर्जना हुँदै गएको छ। या आदि विषय चाहिँ के हुन्छ भन्दाखेरि यो सफलताका सम्भावना हुन्। के हुन् त? अवसर नै सफलताका के अरे यो सफलताका सम्भावना हुन्। यसरी लेख्न सकिन्छ। यो अन्त्यमा हामीले भन्नुपर्ने कुरा के छ त भन्दाखेरि अन्त्यमा चाहिँ हामीले भन्नुपर्ने कुरा के हो भन्दाखेरि यो भिडियोको अन्त्यमा चाहिँ यो आजको युग चाहिँ निकै प्रतिस्पर्धात्मक युग छ। जस्तो स्कुल लेभलमा तपाईँले कति राम्रो लेख्नुहुन्छ भन्दा पनि तपाईँले पास मार्क्स ल्याउनुहुन्छ ल्याउनु हुँदैन भन्ने कुराले डिटरमाइन गर्थ्यो। तर लोकसेवाको परीक्षा निकै प्रतिस्पर्धात्मक छ। सँगसँगै आजको युग पनि प्रतिस्पर्धात्मक युग हो। यो प्रतिस्पर्धा बिना कुनै पनि सफलता हासिल गर्न सम्भव छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। सफलताका लागि मूलभूत 3वटा कुराको आवश्यकता पर्छ। एउटा चाहिँ सोच प्रेरणा, एउटा सकारात्मक सोच र अर्को उचित स्रोत सामग्री। त्यसैले यी 3वटा कुरा भयो भने लोकसेवाका लागि चाहिँ अमृत समान हुन्छ। त्यसैले यस्ता अमृत समान कुराहरू बेला बेलामा उत्प्रेरणा जगाउनका लागि टिप्सहरू ल्याउने, सकारात्मक सोचका लागि सकारात्मक सन्देशहरू प्रवाह गर्ने र उचित सामग्री स्रोत सामग्रीका लागि पनि हामीले दैनिक रूपमा नियमित रूपमा भिडियो सामग्री प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसैले हाम्रो च्यानलसँग जोडिनुहोला र तपाईँलाई लोकसेवा तयारी गर्नका लागि निकै नै उत्प्रेरणा जगाउने, सकारात्मक सोचको सन्देश दिने, त्यसै गरी उचित सामग्रीको व्यवस्थापन गर्ने कार्य हाम्रो रहन्छ। त्यसैले हामीसँग जोडिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र आजको यो सामग्री, आजको लोकसेवा टिप्स वरिष्ठ प्रशिक्षक रामप्रसाद जोशीले तयार पार्नुभएको थियो। हामीले यो राख्यौँ। तपाईँले कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यी र यस्तै सामग्री लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको यो भिडियोबाट भने हामी पनि बिदा हुन्छौँ। नमस्कार।